एभ्रिवान, धेरै स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म विनय। आज चाहिँ मैले क्याबेज यानी कि बन्दाको रेसिपी यहाँहरु समक्ष शेयर गर्दैछु। यो चाहिँ एकदमै क्विक झटपट रेसिपी, 5 देखि 6 मिनेट भित्रमा यो रेसिपी तयार हुन्छ र एकदमै हेल्दी रेसिपी हो। यो एकदमै मलाई मन पर्ने यो क्याबेजको रेसिपी। सो तपाईहरुले यो रेसिपी मन पर्यो भने कृपया भिडियोलाई शेयर, सब्स्क्राइब, लाइक गरिदिनु होला फ्रेन्ड्स फ्यामिली माझमा। र भिडियोको बारेमा के भन्नु छ भने अवश्य पनि मलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आउनुस् आजको यो क्याबेज रेसिपी यहाँहरु समक्ष शेयर गर्दैछु। यो सफा गरेर पखालेको बन्दा हो। यसलाई चाहिँ म लामो साइजमा काट्दै छु। जसरी तपाईहरुले चाउमिनहरुमा हाल्नुहुन्छ त्यस्तै लामो साइजमा म काट्दै छु। तपाईहरुले पनि यसरी नै काट्नु होला। यसरी काट्नु भयो भने यो चलाउँदाखेरि राम्रो साग जस्तै हुन्छ। त्यसपछि यहाँनिर मैले एउटा भाँडा लिएको छु। एउटा गहिरो खालको एउटा भाँडा लिएर मैले 2 चम्चा जति मैले खाने तेल हालेको छु। त्यसपछि आधी चम्चा जीरा र आधी चम्चा तोरीको दाना हालेर मैले फुराएको छु। त्यसपछि एउटा रातो प्याज काटेकोलाई पनि मैले फुराएको छु। यो रातो प्याजलाई चाहिँ नि हल्का ब्राउन कलर गर्नु होला। यसो गर्नुभयो भने राम्रो एउटा फ्लेभर आउँछ प्याजबाट। अनि त्यसपछि आधी चम्चा बेसारको धुलो र आधी चम्चा धनियाको धुलो, अनि त्यसपछि मैले आधी चम्चा रातो खोर्सानीको धुलो पनि हाल्दैछु। तपाईले यो स्योर गर्नु होला जब तपाई मसला हाल्नुहुन्छ यो आगोको फ्लेम पुरै घटाइदिनु होला। तपाई नभए तपाईको मसला यो जल्न सक्छ। त्यसैले यतिखेर चाहिँ नि जब मसला हाल्नुहुन्छ एकदमै आगो पुरै घटाउनु होला। त्यसपछि यो मैले काटेको बन्दा हालिसकेको छु। यो हालेर मजाले चलाइदिनु होला। अनि त्यसपछि तपाईको स्वाद अनुसारको नुन हाल्नु होला। मैले यसमा 1 चम्चा आधी नुन हालेको छु। यो नुन हालिसकेपछि यो बन्दाले एकदमै पानी छोड्छ। मिडियम आगोमा 2 देखि 3 मिनेट पकाउनु होला। त्यसपछि मैले यहाँनिर आधी चम्मच जिराको धुलोलाई हालेको छु। यो फुटेको जिराको धुलो हो। त्यसपछि मसिनो गरी काटेको एउटा टमाटोलाई पनि मैले यहाँनिर हालेको छु। हाम्रो यो बन्दा चाहिँ नि लगभग आधी पाकिसकेको छ। अब म यसलाई 2 देखि 3 मिनेट फेरि छोपेर पकाउँछु। हाम्रो 2 देखि 3 मिनेट भइसकेको छ। यो बन्दा पाकिसकेको छ। अन्तमा म चाहिँ नि आधी चम्मच यो कसुरी मेथीको धुलो एड गर्दै छु। यो कसुरी मेथी चाहिँ नि यो मेथीको चाहिँ नि सुकेको यो धुलो हो। यसले चाहिँ एकदमै राम्रो फ्लेभर ल्याउँछ यो बन्दामा। बन्दामा यसरी पकाउँदाखेरि एउटा पनि पानी राख्नु पर्दैन। थोरै पानी आफै यो बन्दामा निस्किन्छ। र हाम्रो यो बन्दा फाइनली रेडी भइसकेको छ। म चाहिँ नि यहाँ प्लेटमा हालेर यो बन्दा सटे गरेको बन्दा चाहिँ म सर्भ गर्न जाँदैछु। र यो एकदमै टेस्टी यो भएको छ। तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ नि तपाईले राइस, रोटी, अन्य नान धेरै कुराहरुमा यहाँले सर्भ गर्न सक्नुहुन्छ। यो रेसिपी एकदमै हेल्दी र छिटो रेसिपी हो। यहाँले घरमा ट्राई गर्न सक्नुहुन्छ। र भिडियोको बारेमा के भन्नु छ भने प्लिज मलाई तल कमेन्ट गर्नु होला। च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सिदिनु होला। Thank you so much for watching and see you in another new recipe and cheers.